नमस्ते भाइ बहिनीहरू। मेरो नाम अशोक कुमार यादव हो र विगत 15 वर्षदेखि चाहिँ म यो शिक्षण पेसामा चाहिँ आबद्ध छु। म विभिन्न प्लस टूहरूमा चाहिँ केमिस्ट्री विषय चाहिँ पढाउँछु, टु बी स्पेसिफिक फिजिकल केमिस्ट्री। मैले पढाउने एउटा टपिक्सहरूमध्ये एउटा भनेको भोल्युमेट्रिक एनालाइसिस हो र यसमा विद्यार्थीहरूले प्रायः गुनासो गर्छन् कि सर धेरै फर्मुलासहरू चाहिँ छन्, कुन चाहिँ फर्मुला कहाँ प्रयोग गर्ने हो, त्यसमा कहिलेकाहीँ कन्फ्युजन चाहिँ हुन्छ। त्यो प्रब्लमको सल्युसनको लागि चाहिँ मैले एउटा चाहिँ मास्टर चार्ट यहाँ चाहिँ बनाएको चाहिँ हो। यो मास्टर चार्टमा चाहिँ फर्मुलासहरू यी भनेका तिनै फर्मुलासहरू हुन् जुन चाहिँ हामीले क्लासमा अध्ययन चाहिँ गरेका छौँ। नयाँ फर्मुलासहरू त छैनन्, तर यहाँ चाहिँ अर्गनाइज्ड वेमा प्रस्तुत चाहिँ गरिएको छ। सो यो मास्टर चार्ट पढिसकेपछि हामी भोल्युमेट्रिक एनालाइसिसका कुनै पनि निम्कसहरू चाहिँ सजिलै सल्भ गर्न सक्छौँ। अब एक्जामिनेसनमा कुनै पनि निम्क सोद्धाखेरि चाहिँ सबभन्दा पहिला चाहिँ हामीले चाहिँ क्वेसन त राम्रोसँग अध्ययन गर्नु पर्यो, त्यो त बेसिक निड भयो। त्यसपछि तीनवटा प्रश्न हामीले सोध्नुपर्ने हुन्छ। पहिलो प्रश्न भनेको हाम्रो क्वेसन चाहिँ के सम्बन्धी हो, रिएक्सन सम्बन्धी हो या होइन। यदि रिएक्सन सम्बन्धी हो भने चाहिँ हामी यो कलममा, यो राइट ह्यान्ड साइडको कलममा चाहिँ जानेछौँ। र रिएक्सन सम्बन्धी होइन, यदि रिएक्सन सम्बन्धी होइन भने के सम्बन्धी होला, डाइल्युसन सम्बन्धी, कन्सन्ट्रेसन सम्बन्धी, मिक्सिङ सम्बन्धी। सोल्युसन डाइल्युट गर्दैमा, कन्सन्ट्रेट गर्दैमा, मिक्स गर्दैमा रिएक्सन त हुन्न भने त्यस्तो अवस्थामा चाहिँ यो लेफ्ट ह्यान्ड साइडको कलमबाट चाहिँ सल्भ गर्ने हो। पहिला हामी यताको लेफ्ट ह्यान्ड साइडको कलमको कुरा चाहिँ गरौँ। मानव रिएक्सन भइरहेको छैन, अब सोल्युसनलाई डाइल्युट कसरी गरिन्छ त, पानी थपेर। सोल्युसनलाई कन्सन्ट्रेट कसरी गर्ने हो त, पानी रिमुभ गरेर चाहिँ, होइन, वाटर कसरी रिमुभ गर्ने हो, हामी यसलाई इभापोरेट गर्न सक्छौँ, बोइल गर्न सक्छौँ। यस्तो अवस्थामा हामीले युज गर्ने फर्मुला भनेको V1N1 इक्वल्स टु V2N2 र V1M1 इक्वल्स टु V2M2। यदि रिएक्सन भइरहेको छैन भने त्यस्तो अवस्थामा हामी नर्मलिटी र मोलालिटी दुवैको प्रयोग गर्न सक्छौँ। ध्यान दिने, यो नर्मलिटी इक्वेसन भनेको चाहिँ होइन V1N1 इक्वल्स V2N2, फर्मेट त सेम छ तर कन्टेक्स्ट भन्ने चाहिँ फरक छ, होइन। यो यसले चाहिँ यो डाइल्युसन ल अथवा कन्सन्ट्रेसन ल चाहिँ भन्न सक्छौँ यिनीहरूलाई चाहिँ। यदि हामीले दुई अथवा दुईभन्दा बढी सोल्युसन्सहरूलाई मिक्स गरेका छौँ, सेम नेचर भएका, यानि एसिडमा हामीले एसिड मिक्स गऱ्यौँ, बेसमा हामीले बेस मिक्स गऱ्यौँ, रिएक्सन त नहुने भयो। त्यस्तो अवस्थामा मिक्सचरको नर्मलिटी के त, त्यो निकाल्ने फर्मुला यो चाहिँ हो, होइन। मिक्सचरको मोलालिटी के त, त्यो निकाल्ने फर्मुला यो चाहिँ हो। ठिक छ, ओके। अब यदि हाम्रो रिएक्सन सम्बन्धी क्वेसन हो भने, होइन, त्यसो अर्को प्रश्न जुन चाहिँ हामीले सोध्नु पर्यो, जुन चाहिँ वस्तुहरूको बिचमा रिएक्सन भइरहेको छ तीमध्ये कसै पनि मास दिएको छ या छैन। रिएक्सनमा जाने वस्तुहरूमध्ये कसैको पनि मास दिएको अथवा सोधिएको छ भने त्यसलाई हामी नम्बर अफ ग्राम इक्वेसनबाट सल्भ गर्छौँ, होइन। रिएक्सनमा जाने वस्तुहरू सबै चाहिँ सोल्युसनको फर्ममा छन् भने हामीले त्यसलाई चाहिँ नर्मलिटी इक्वेसन अथवा त्यसकै कुनै फर्म चाहिँ प्रयोग चाहिँ गर्नेछौँ। मानौ जुन चाहिँ वस्तुहरूको बिचमा रिएक्सन भइरहेको छ ती वस्तुहरूमध्ये कसैको पनि मास दिएको छ र सोधिएको छ, यानि कि मासको चर्चा गरिएको छ भने त्यस्तो अवस्थामा यदि एउटा वस्तुलाई अर्को वस्तुले कम्प्लिट न्युट्रलाइज गरिदिएको छ भने हामीले यो फर्मुला प्रयोग गर्ने हो, नम्बर अफ ग्राम इक्वल अफ A इक्वल्स टु नम्बर अफ ग्राम इक्वल अफ B। यानि कि यदि A भन्ने वस्तुलाई चाहिँ B भन्ने वस्तुले चाहिँ कम्प्लिटली न्युट्रलाइज गर्यो भने, कम्प्लिटली कन्ज्युम गर्यो भने हामीले चाहिँ यो फर्मुलाको प्रयोग गर्ने हो। तर यदि एउटा वस्तुलाई न्युट्रलाइज गर्नको लागि हामीले दुई अथवा दुईभन्दा बढी वस्तुहरूको प्रयोग गर्नु पर्यो भने हामीले यो फर्मेटमा चाहिँ फर्मुला बनाउने हो। जस्तै मानौँ A भन्ने वस्तुलाई न्युट्रलाइज गर्न पहिला हामीले B भन्ने वस्तुको प्रयोग गर्नु पर्यो, त्यसले सकेन र त्यसपछि हामीले C भन्ने वस्तु प्रयोग गर्नु पर्यो भने हामी लेख्न सक्छौँ नम्बर अफ ग्राम इक्वल अफ A इक्वल्स टु नम्बर अफ ग्राम इक्वल B प्लस नम्बर अफ ग्राम इक्वल C प्लस डट अरू पनि प्रयोग भएका छन् भने त्यो पनि हामीले थप्नु पर्यो, ओके। अब यदि रिएक्सनमा जाने वस्तुहरू, होइन, त्यहाँ चाहिँ कोही न्युमेरिकलमा मासको चर्चा गरेकै छैन र रिएक्सनमा जाने सबै वस्तुहरू चाहिँ सोल्युसनको फर्ममा छन् भने त्यस्तो अवस्थामा त्यो न्युमेरिकललाई हामी नर्मलिटी इक्वेसन अथवा त्यसकै कुनै फर्मबाट सल्भ गर्नेछौँ, होइन। तेस्रो प्रश्न हाम्रो हुनेछ रिएक्सन कम्प्लिट भयो कि भएन। मानौँ न्युट्रलाइजेसन रिएक्सन कम्प्लिट भयो, रिएक्सन कम्प्लिट चाहिँ छ भने यदि एउटा सोल्युसनलाई न्युट्रलाइज गर्न अर्को सोल्युसनको प्रयोग भएको छ भने हामीले
हामीले यो फर्मुला युज गर्ने हो नर्मल इक्वेसन v1n1 इक्वल्स टु v2n2 तर यदि एउटा सोलुसनलाई न्युट्रलाइज गर्न हामीले दुई अथवा दुईभन्दा बढी सोलुसनको प्रयोग गर्नुभयो भने माथिकै फर्मलाई चाहिँ हामी माथिकै जुन चाहिँ फर्मुला छ यसलाई चाहिँ हामीले एक्सटेन्ड चाहिँ गरिदिने हो यदि एउटा वस्तुलाई न्युट्रलाइज गर्न हामीले दुईटा वस्तुको प्रयोग गरेका छौँ भने अथवा एउटा सोलुसनलाई न्युट्रलाइज गर्नको लागि दुईटा सोलुसनको प्रयोग गरेका छौँ भने के लेख्ने हो त v1n1 इक्वल्स टु v2n2 प्लस v3n3 तर यदि न्युट्रलाइजेसन रिएक्सन इन्कम्प्लिट छ भने त्यस्तो अवस्थामा यो मिक्सरको नर्मेटिभ कति हुने हो त त्यो निकाल्ने फर्मुला यो चाहिँ हो ध्यान दिने रिएक्सन सम्बन्धी क्वेसन हो हैन रिएक्सनमा जाने सबै वस्तुहरू चाहिँ सोलुसनको फर्ममा छ र रिएक्सन इन्कम्प्लिट चाहिँ छ भने युज गर्ने फर्मुला यो चाहिँ हो नर्मेटिभ अफ द मिक्सचर इक्वल्स टु v1n1 माइनस v2n2 बाई v1 प्लस v2 अथवा भोल्युम अफ द मिक्सचर अब यो फर्मुला प्रयोग गर्दाखेरि हामीलाई सुरुमा थाहा हुँदैन कि कुन चाहिँ वस्तु एक्सेस रिएजेन्ट हो अथवा कुन चाहिँ वस्तु लिमिटिङ रिएजेन्ट हो सो यदि नर्मली यो फर्मुला प्रयोग गरेर नर्मली अफ द मिक्सचर यदि पोजिटिभ आयो भने यसको मतलब पहिलो सोलुसन के हो त एक्सेस रिएजेन्ट तर यदि नर्मली अफ मिक्सचर नेगेटिभ आयो भने हाम्रो त्यसको मतलब दोस्रो सोलुसन के हो त एक्सेस रिएजेन्ट तर नर्मेटिभ त नेगेटिभमा त नहुनु पर्ने हो नि त डेफिनेटली आउँदैन यो फर्मुला युज गर्दाखेरि हामीलाई थाहा थिएन कुन चाहिँ वस्तु एक्सेस रिएजेन्ट हो त्यही भएर हामीले चाहिँ हैन पहिलो र दोस्रो कुनै पनि सोलुसन मान्न सक्थ्यौँ नि त त्यही भएर कहिलेकाहीँ यसको एन्सर नेगेटिभ आउन सक्छ तर लास्टमा एन्सर लेख्दाखेरि हामीले त्यसलाई चाहिँ पोजिटिभमा कन्भर्ट गरेर लेख्नु पर्यो किन भन्दाखेरि नर्मलिटी नेगेटिभमा हुँदैन कन्सन्ट्रेसन नेगेटिभमा हुँदैन ल एकपल्ट रिभाइज गरौँ त सो भोल्युमेट्रिक एनालाइसिसका निम्कसहरू दुई थरीका हैन या त रिएक्सन सम्बन्धी होला या फेरि चाहिँ नन रिएक्सन सम्बन्धी होला डाइल्युसन कन्सन्ट्रेसन अथवा मिक्सिङ हैन डाइल्युसन कन्सन्ट्रेसन र मिक्सिङ जहाँ रिएक्सन भइरहेको छैन त्यसलाई चाहिँ यो कलम रिएक्सन भयो भने यो दुईटा कलम चाहिँ हो हैन यसमा चाहिँ हैन रिएक्सन सम्बन्धी हो भने दोस्रो प्रश्न कि जुन चाहिँ वस्तुहरूको बिचमा चाहिँ रिएक्सन भइरहेछ तीमध्ये चाहिँ कसै पनि मास दिएको छ अथवा सोधिएको छ मासको चर्चा गरिएको छ कि छैन मासको चर्चा गरिएको छ भने यो कलम हैन मासको चर्चा गरिएको छैन सबै वस्तुहरू चाहिँ सोलुसनको फर्ममा छन् भने यो चाहिँ कलम र यदि हामीले चाहिँ नर्मल इक्वेसन या त्यसकै कुनै फर्म युज गर्ने हो भने न्युट्रलाइजेसन रिएक्सन कम्प्लिट भएको छ भने यो दुईटा फर्मुलामा यो दुईटा फर्मेटमा हामीले फर्मुला राख्नु पर्यो र न्युट्रलाइजेसन रिएक्सन यदि इन्कम्प्लिट छ भने यो फर्मुलामा राख्नु पर्यो र यो चार्ट मात्रै यो मास्टर चार्ट मात्रै याद छ भने हामी चाहिँ भोल्युमेट्रिक एनालाइसिसका कुनै पनि निम्कसहरूलाई चाहिँ सजिलै सल्भ गर्न सक्छौँ हामी स्ट्राटेजी बिल्डअप गर्न सक्छौँ कि कुन चाहिँ निम्कललाई कसरी सल्भ चाहिँ गर्ने हो हैन सो यो मास्टर चार्ट भनेको त्यही हो फर्मुलासहरू नयाँ केही पनि छैनन् ती सबै फर्मुलासहरू जुन चाहिँ हामीले क्लासमा अध्ययन गरेका छौँ तिनीहरूलाई हामीले अर्गनाइज वेमा हामीले यहाँ चाहिँ प्रस्तुत चाहिँ गरेका छौँ र ध्यान दिने यसमा चाहिँ कन्भर्जन सम्बन्धी निम्कसहरू चाहिँ छैनन् कन्भर्जन सम्बन्धी निम्कसहरू चाहिँ सजिलै निम्कसहरू हुन् हैन र कन्भर्जनमा त फर्मुला याद गर्नु पर्यो नि एउटा कन्सन्ट्रेसन टर्मलाई अर्को कन्सन्ट्रेसन टर्ममा कन्भर्ट चाहिँ गर्नु पर्यो ती निम्कसहरूलाई यो मास्टर चार्टले समेट्दैन त्यसबाहेकका सबै निम्कसहरू जुन चाहिँ प्रायः हामीलाई चाहिँ बोर्ड एक्जामिनेसनमा कम्पलसरी क्वेसन रूपमा सोध्छन् यो चार्टले समेट्न सक्छ आशा गर्छु तपाईँहरूलाई चाहिँ यो चार्टले चाहिँ सहयोग पुर्याउँछ होला आगामी एक्जामिनेसनमा थ्याङ्क यू